नमस्कार, शुभयात्रा संवादमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित भएको छु म राधिका बुढाथोकी। शुभयात्रा संवाद हरेक हप्ताको शुक्रबार 2 बजेदेखि तपाईले लाइभ हेर्न सक्नुहुन्छ शुभयात्राको फेसबुक पेज, त्यसै गरी तपाईले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ शुभयात्रा संवाद। हामी शुभयात्राको फेसबुक पेज मार्फत चाहिँ लाइभ गर्दै आइरहेका छौँ भने तपाईँहरूसँग युट्युब मार्फत चाहिँ भिडियो, हामीले बनाएका विभिन्न कन्टेन्टहरू, उद्यमशीलतासँग जोडिएका विभिन्न डकुमेन्टहरू हामी शुभयात्रा युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस कार्यक्रम मार्फत पनि तपाईँलाई आग्रह गर्छु। हामी शुभयात्रा संवादमा उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत विविध विषयसँग सम्बन्धित रहेर समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ र विशेष गरी उद्यमशीलतासँग जोडिएर हामी उद्यमीका कथा, उद्यमीका अनुभवहरू र उद्योगसँग जोडिएर विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ, जुन संवाद तपाईँले हेर्दै पनि आइरहनु भएको छ। सोही संवाद प्रसारण गर्ने, लाइभ गर्ने क्रममा आज हामी सिन्धुलीको कमलामाई नगरपालिका 4 ढकाल गाउँ स्थित नवशिवाय उद्योग अचार उद्योगमा उपस्थित भएका छौँ। आज यो उद्योगमा रहेर हामी अचार उद्योगको अवस्था के छ, होइन, कसरी उत्पादन गरिन्छ यहाँ अचार, कस्तो कस्तो प्रकारको अचारहरू चाहिँ उत्पादन हुन्छ, अनि यसको लागत कति पर्छ, लगानी कति पर्दो रहेछ अचार उद्योग सञ्चालन गर्नको लागि, बजारीकरण कसरी गरिन्छ, कहाँ गरिन्छ, अहिले अवस्था कस्तो छ बजारीकरणको अचारको, यिनै विषयसँग केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। उद्यमी दिदीबहिनीहरू धेरै हुनुहुन्छ, 4 जना हुनुहुन्छ, धेरैजना भन्दा पनि यहाँहरू सबैजनालाई नमस्कार। नमस्कार। सर्वप्रथम यहाँको परिचयबाटै सुरु गरौँ, कुराकानीलाई अगाडि बढाउँ। यहाँको नाम? हजुर, मेरो नाम चाहिँ शीला ढकाल, कनपा 4 ढकाल गाउँ, नमस्कार अचार उद्यम उद्यमको उद्यमी हो। हजुर, मेरो नाम चाहिँ सुशीला ढकाल। यहाँ चाहिँ यो उद्योगको प्रोप्राइटर पनि हुनुहुन्छ? हजुर। यहाँको चाहिँ? हजुर नमस्कार, मेरो नाम रमिला देवकोटा, यही हो घर चाहिँ कनपा 4 ढकाल गाउँ। म चाहिँ यस अचार उद्योगी प्रोप्राइटर नै, अब उत्पादन हामी संयुक्त समूहमा गरिरहेको छौँ। हजुर, त्यसमा पनि मैले चाहिँ विशेष गरी यसलाई बजारीकरण चाहिँ गर्ने, बजार अचार बिक्री वितरणको लागि चाहिँ विशेष गरी यहाँले काम गर्दै आइरहनु भएको छ। हजुर, यहाँको चाहिँ? नमस्कार, मेरो नाम कलावती थापा, म चाहिँ यस यही घर कनपा 4 ढकाल गाउँ हो, यही अचार उद्यम। हजुर, यहाँको चाहिँ? नमस्कार, मेरो नाम लक्ष्मी ढकाल हो, कनपा 4 ढकाल गाउँ, अनि यही ओ के अरे नमस्कार अचारको उद्यमी। हजुर, 4 जनाले तपाईँहरूले टिममा रहेर अहिले अचार उत्पादन गर्ने काम गरिरहनु भएको छ। यो समूहमा या यो टिममा 4 जना मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ? हुनुहुन्छ, 5 जना छौँ हामी रेगुलर काम गर्नुहुन्छ। 1 जना बहिनी चाहिँ आज हजुरआमा बिरामी भएर हस्पिटल जानुभएको छ, उहाँले त्यही भएर आउनु सक्नुभएन। तपाईँहरूको 5 जनाको टिममा चाहिँ अचार उद्योग सञ्चालन गरिरहनु भएको छ। हजुर, यहाँ चाहिँ कस्तो कस्तो प्रकारको अचार चाख्न पाइन्छ, किन्न पाइन्छ, खान पाइन्छ? हाम्रो यहाँनिर 4-5 आइटमको अचार बन्छ, जस्तै मिक्स काउली, गाजर, मुला, हरियो खोर्सानी राखेर यसरी मिक्सको बनाइन्छ, आँपको, कटर, रुख कटरको, लोकल कागतीको, मेथीको, अनि अकबरे खोर्सानीको, च्याउको बन्छ। हजुर, केही आइटमहरू तपाईँले यहाँ हामीलाई देखाउन सक्नुहुन्छ? हजुर, अचारको तपाईँले यहीँ ल्याएर देखाइदिनु होला है, सबै आइटमको चाहिँ हाम्रो साथीहरूलाई जानकारी होस् यहाँको, है, र बजारीकरणमा पनि सहज होस् तपाईँहरूलाई भन्ने हिसाबले चाहिँ हामीले यहाँको उत्पादनहरू देखाउन गइरहेको छौँ। यसको ब्रिफिङ गरिदिनुहोस् न, कसरी बनाउनु हुन्छ, के को अचार बनाउँदै हुनुहुन्छ, होइन? यो चाहिँ मिक्स अचार हो, काउली, मुला, हरियो खोर्सानी, गाजरको मिक्स हो। यसलाई हामीले मुला, काउली, गाजर र काउलीलाई ब्लान्चिङ गरेर, हल्का ब्लान्चिङ गरेर घाममा सुकाएर अलिकता तातो पानीमा त्यो ब्लान्चिङ गरे पछाडि 5-10 मिनट घाममा राख्ने, त्यसको चाना बगाउँछ पानीबाट, अनिखेर मसलाहरू सबै थोक मोलेर तेल तताएर यसमा मिक्स मोल्ने, यो बट्टामा राख्ने, यो चाहिँ के अचार? हजुर, मिक्स अचार। मिक्स अचार। हजुर, लघु उद्यम विकास कार्यक्रम जिल्ला विकास समिति सिन्धुलीको सहयोगमा चाहिँ तपाईँहरूले यो उत्पादन गरिरहनु भएको छ है। यसको चाहिँ यो अचारमा चाहिँ के मिसाएर
तैयार भएको छ भन्ने कुराहरु पनि यहाँहरुले यही राख्नु भएको छ हजुर र यसको मूल्य पनि तपाईहरुले यही खुलाउनु भएको छ 160 यो अचारलाई पर्छ है यहाँ कति ग्राम छ यो 500 ग्राम अचारलाई चाहिँ 160 रुपैयाँ पर्छ 70 होला 160 रुपैयाँमा चाहिँ यो अचार साथीहरुले पनि किनेर खान सक्नुहुन्छ मुख रसाई सकेको छ होला तपाईहरुको 160 मा आउँछ है त त्यसपछि यो मिक्स अचारको विषयमा कुरा गर्ने गरियो भने यो पनि मिक्स अचार नै हो है अनि यो चाहिँ आफ्नो अचार छ लेबल आफ्नो अचार भक्खरै निकाले हो त्यसमा लेबल राखेको छैन हामीले अझै राखेको छैन सिन्टा गरेको छैन भक्खरै निकाल राखेको पत्ता हो यसको चाहिँ आफ्नो चाना हामीले आफ्नो सिजनमा आफ काटेर टुक्रा पारेर नुनमा मोलेर स्टोर गरेर पत्तामा राख्छौँ अनि त्यसपछि हामीले अब माघ आए ठाउँमा र बजार लाने ठाउँमा अनि हामीले निकाल्ने त्यो चानालाई हल्का घाममा सुकाउने एकछिन घाममा सुकाउने त्यो चाना उभाउँछ अनि तेलहरू तताउने मसलाहरू सबै थुम गर्ने अनि पत्तामा राख्ने त्यो अनि तयारी भयो यो अचारलाई यो अचार पनि 500 ग्राम नै 500 ग्राम नै हो यसको चाहिँ 170 रुपियाँ पर्छ 500 ग्रामलाई 170 आपको अचार चाहिँ 170 यो चाहिँ यो मेथीको यो मेथीलाई चाहिँ पानीमा भरियाउने अनि भरिए पछाडि त्यसलाई निकालेर मलमलको कपडामा बाँधिदिने अनि उम्रिन्छ त्यसको टुसा आउँछ अनि टुसा आए पछाडि त्यसलाई तेलमा पकाउने मेथीहरू पुऱ्याउने सबै थियो अनि मरमसला हाल्ने तेलमा पकाउने अनि पाकिसके पछाडि त्यसलाई निकालेर राख्ने बाटामा राख्ने अनि सेलाउँछ अनि बट्टामा राख्ने अनि बजारमा हजुर लगभग 2-3 वर्ष जति भइसकेको छ तपाईँहरूको यो उद्योग सञ्चालन भएको होइन अहिलेसम्म बजारमा मात्रै कुन अचारको छ त अहिले हाम्रोमा माघ भन्नाले हाम्रो मिक्स पनि आँप पनि मेथी पनि हाम्रो सबै आइटम माघ भइरहन्छ चलिरहेको छ त्यस्तो तपाईँको अचार यो खान नलायकको छ यो यस्तो छ भनेर हाम्रो त्यस्तो आएको छैन अब धेरै त हामीलाई डल्ले खोर्सानी अकबरे खोर्सानीको माघ आएको छ हामीसँग अकबरे खोर्सानी हामीले पुर्याउनै सक्दैनौँ माघ गर्ने माघ गरेको हामीलाई त्यो पोहोर चाहिँ हामीलाई रामेछापवालाले ल्याइदिनु भएको थियो उहाँको खेती थियो अकबरेको यसपालि हामीलाई उहाँले अकबरे खोर्सानी अब कता भएन कि के भएन ल्याइदिनु भएन हामीसँग अकबरे छैन अकबरेको चाहिँ एकदमै माघ आउँछ हजुर तर अकबरे खोर्सानीको अभावमा चाहिँ यहाँले त्यो अचारलाई बनाउन सक्दैन हजुर त अब यो अचारहरू बनाउनको लागि जस्तो आँप प्रयोग भएको छ होइन यसमा मुला गाजरहरू जस्तो मुला पनि तपाईँहरूले यहीँ पनि अब काटिरहनु भएको हामीले देख्न सक्छौँ होइन यो अचार बनाउनुको लागि यो चाहिँ कहाँबाट तपाईँहरूले खरिद गर्नुहुन्छ हामीले यहीँ सिन्धुली बजारबाट हो बजारबाट खरिद गर्नुहुन्छ हजुर कसरी खरिद गर्नुहुन्छ कसरी पर्छ किन्दाखेरि तपाईँहरूलाई हामीलाई यो सिजन र असिजनको बेला हुन्छ सिजनको बेलामा अब सस्तो पर्छ असिजनको बेलामा महँगो नै पर्छ हामीले त्यही अनुसारले किन्नुपर्छ हजुर यसको लागत कति पर्ने रहेछ लागत चाहिँ हामीले यस्तो हुन्छ अब जस्तो तपाईँहरूले यो अचार उत्पादन गर्नको लागि कति खर्च गर्नुभएको छ मरमसलाहरू सबै कतिको प्रयोग हुन्छ र कति नाफा निकाल्नुहुन्छ 500 ग्राम बजार भाव अनुसार हामीले चाहिँ रेट मूल्य तोकेर यसलाई त्यति पर्यो भनेर कस्ट निकाल्छौँ सुरुमा बजार भाउ अनुसार कुन कुन सामानलाई कति कति खरिद गरेर हामी ल्याएका छौँ र हामीले काम गर्दाखेरि कति समय यसमा खर्चिएका छौँ त्यो हरेक कुराहरूलाई चाहिँ अब कति पैसा परेको छ बट्टालाई अनि त्यही अनुसारले कस्ट निकाल्ने अनि हेर आएको नाफा एक साइडमा निकाल्ने लागेको खर्च एक साइडमा गर्ने अनि त्यसलाई डिभाइड गरेर अनि निकाल्ने जति पर्छ त्यति चाहिँ अचार तपाईँहरूले राख्ने गर्नुहुन्छ तपाईँहरू समग्रमा अब 5 जना हुनुहुन्छ तपाईँहरू 5 जनाको जीविकोपार्जन सहज रूपमा यो उद्योगबाट चलेको छ हजुर चलेको छ जीविकोपार्जन मात्रै भएको छ कि तपाईँहरूले राम्रो आम्दानी लिन पनि सक्नु भएको छ जीविकोपार्जनमा अहिले त हामीलाई खासै त्यस्तो भएको छैन हल्का फुल्का जीविको घरसीमा पनि भ्याउनु पर्यो यसमा भ्याउनु पर्यो सबै होइन त्यस कारणले गर्दाखेरि जोस् हामीले 2 पैसा चाइनाको लागि श्रीमानसँग हात पार्नु परेको छैन त्यति मात्रै हो तपाईँले भन्नाले भरे त हामीले खर्च गर्न र टार्न त सक्दैन हुँदैन हजुर जोस् हामीलाई केही खर्च पैसा यसो गर्नु पर्यो भनेदेखि श्रीमानसँग ल्याउनुहोस् न भनेर हात थाप्नु पर्दैन जे जति आफूलाई चाहिने खर्चहरू हुन्छ त्यो चाहिँ यसैबाट चलिरहेको छ र तपाईँहरूले सबै टाइम पनि अचार उद्योगलाई नै दिएको पनि दिनुभएको दिएको छैनौँ हामीले दिएको छैनौँ
हामीले घरमा पनि टाइम दिएर जाने समयलाई दुई चार घण्टा हामीले दुई चार घण्टा सदुपयोग गरेका छौँ गराएपछि सबै कामहरू भ्याएर बचेको दुई चार समय अब दुई चार घन्टा एक दुई घन्टा दिनमा कति उपलब्ध कतिसम्म गरिन्छ दिनमा अब सबै दिन हामी यति घन्टा गर्छौँ भनेर पनि हाम्रो त्यो हुँदैन अब कति घन्टा हुन्छ दुई घन्टा अढाई घन्टा कहिले तिन घन्टा पनि हुन्छ कहिले हामी बाह्र बजे एघार बजे आयौँ भने हाम्रो चार पनि बज्छ कहिले कहिले हामी बाह्र एघार बजेदेखि काम गऱ्यौँ भने दुई पनि बज्छ एक पनि बज्छ त्यो गर्ने गरिरहेको छ त्यस्तो यो भनेको त पार्ट टाइम जस्तो जब भयो तपाईँहरूको जब भएको जस्तो हजुर हजुर यहाँ चाहिँ विशेष गरी अब मार्केटिङको काम गर्नुहुन्छ अचार बिक्री वितरणको काम गर्नुहुन्छ कतिको सहज छ अचार बिक्री वितरण गर्नमा ठिकै छ सहजै छ बजारमा आवश्यकता अनुसार माग आइरहेको हुन्छ अचार यति यति ल्याइदिनु भनेर अनि त्यही अनुसारले मैले चाहिँ अब बजारमा यो पसलमा यति हामीले चाहिँ पसलमा लगिदिँदाखेरि कस्ट निकालेर 20% हामीलाई छोडेर 20% 25% 30% एकपल्ट पसलहरूमा छोडिदिने गरेको छ होलसेलमा पनि पर्सेन्ट छुट्याएर त्यसरी अनि अर्डर आएअनुसार हामीले काम जम्मा भएर साफसुफ गर्ने अनि अर्डर नआउँदाखेरि हामी यति दिन नगर्ने पनि गर्छौँ त्यही भावनाले पनि सधैँ रेगुलर टाइम चाहिँ छैन त्यो यति बजीदेखि यति बजीसम्म सधैँ काम गर्ने भन्ने कुरा चाहिँ अझै सिस्टममा भएको छैन तर हामी लागि गरिराखेका छौँ अब चाहिँ सिस्टमै अब बिहान 10 बजीदेखि आएर 4-5 बजेसम्म मजाले गर्ने सधैँ बजारलाई चाहिँ डुल्ने भन्ने कुरा चाहिँ अब त्यसलाई सुधार्दैछ बिस्तारै हजुर जस्तो अर्डर जति आउँछ यहाँहरूले त्यति अचार उत्पादन गरेर दिन सक्नुहुन्छ सक्छौँ अहिले त्यति बजारबाट धेरै अर्डर चाहिँ आइरहेको अवस्था छैन हामी नै खोजी हिँड्नु परेको छ हजुर त्यो चाहिँ अब हुन त प्रचार नभइकन त गाह्रो पनि छ प्रचार हुनु पऱ्यो पहिला त हामीले दुःख पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सबैको घर घरमा पुर्याएर अथवा प्रत्येक बजारमा पुर्याएर हामी आफैले एकचोटि ढुङ्ग्रे बास स्टल बजार माझीकार यता 1 नम्बर 2 नम्बर सबैतिर डुलाइसक्यौँ अहिले चाहिँ अब प्रायः सबै पसल पसलमा अचार राखिदिएका छौँ अनि उहाँहरूले सकिएपछि त्यहाँ फोन नम्बरहरू पनि छ सम्पर्क गर्नुहुन्छ त्यस अनुसारले चाहिँ अनि हामीले लगिदिउँ एकपट्टि एकचोटि अचार चाखिसकेपछि फेरि पनि यही अचारको माग हुने गरेको छ हजुर त्यो चाहिँ एकदम सोचिदिनु भनेर भनिरहनु हुन्छ हामीलाई यतातिर लाग उहाँको फोन आयो भनेर कति भयो यहाँ यो अचार उद्योगसँग जोडेर लाग्यो एक वर्ष भयो लगभग यो जेठमा 2 वर्ष सन्तुष्टि हुनुहुन्छ तपाईँ अचार उद्योगसँग जोडिएर काम गरिरहँदाखेरि सन्तुष्टि नै छु लगभग कति कमाउनुहुन्छ महिनाको 5-7 हजार कति टाइम दिनुहुन्छ नि टाइम त त्यही 2-3 घन्टा दिन्छु बिहाको बेला आइँदैन बिहाको बेला आइन्छ वस्तुहरू पनि छ है आफ्नो घरमा नि गर्नु पर्यो एक्लै छ यो त आराम गर्ने एउटा समय हुन्छ नि सबै काम भएर आराम गरेर यसो दिदी बहिनीहरू गफ गर्दै तपाईँहरू सामै काम गर्नुहुन्छ यहाँले चाहिँ कति टाइम दिनुहुन्छ म चाहिँ अरूभन्दा अलिक थोरै नै दिन्छु साँच्ची गर्नुपर्दा हजुर गराएपछि सबै कामहरू भ्याएर अब आफ्नो टाइम जतिखेर उपलब्ध हुन्छ होइन त्यतिखेर तपाईँ यहाँ आएर काम गर्नुहुन्छ लगभग तपाईँले चाहिँ कति आमदानी गर्नुहुन्छ यो उद्योगबाट यति भन्ने नै छैन धेरै गरेर धेरै पाएँ लगभग सबैभन्दा धेरै पाएको अनुभव कुनै महिना त्यो धेरै पाएको अनुभवै छैन ठिकै 7 हजारसम्म लिनु भएको छ 7 हजारसम्म लिनु भएको छ 7-8 हजार अब यहाँहरू नजिक नजिकै हुनुहुन्छ होइन नजिक नजिकैको टिम भएको छ र यो उद्योग सञ्चालन गरिरहनु भएको छ सबैजना महिलाहरू हुनुहुन्छ यो अचार उद्योग सञ्चालन गर्दै गर्दा महिला भएकै कारणले गर्दाखेरि परेका केही समस्या चुनौतीहरू छन् तपाईँहरूलाई मैला भएकै फुल्ने त गर्दा त किन नहुने अब अचार तालिम लियो अचार बनाउन थालियो अचार लिएर बजार हिँडियो श्रीमान बढे पनि किन गर्नु पर्यो त्यो अचार सचार किन जानु पर्यो अचारमा काम गर्न मैले कमाएर दिएको छैन र न तिमीले कमाएर ल्याएकोले खान पुग्छ भनेर पनि आउँथ्यो पहिला पहिला त्यस्तो कुराहरू त चुनौती त किन नहुनु गर्न सक्ने गर्दाखेरि हिँड्दाखेरि आइमा महिला मान्छे हो पुरुषले भन्ने कुरा त भन्नै हाल्नुहुन्छ होइन मैले कमाएर दिँदा दिँदै तिमीलाई पुगेन र भन्ने कुरा पनि हुन्थ्यो
त्यस्तो कुराहरू त हुन्थ्यो, त्यस्तो गर्दा गर्दै पनि होइन। बजार चिनिन्छ मान्छेलाई, एउटा महिलाले गरेको उद्यम हो होइन, महिलाले गरेको काम हो, देखाइन्छ, चिनिन्छ बजारमा। आफूलाई पनि त अब त्यस्तै सङ्घ संस्थाले चिन्छ अहिले हामीलाई होइन, त्यस्तो हुन्छ, गर्नुपर्छ। हामी महिलाले काम गरेर व्यवसाय गर्ने बित्तिकै त हामीले के हुने होइन नि त, महिलादेखि बढ्ने भनेर हामी आफै सम्झौँ, यताउता गर्ने गर्थ्यौँ। अहिले श्रीमानलाई नै लाग्छ ठिकै छ, उहाँ तिमीले गरेको काम नराम्रो होइन भनेर उहाँले नि अहिले सान्त्वनाहरू बुझ्नुहुन्छ, उ गर्नुहुन्छ। त्यस्तो त चुनौतीहरू त धेरै आयो नि, पहिला त किन नआउनु, महिलामा आउँदैन र घरबाट निस्किसके पछाडि महिला कहाँ कहाँ नै गए जस्तो हुन्छ होइन, भएको थियो त्यो त नहुने होइन। हजुर, तपाईँलाई चाहिँ आफै आत्मनिर्भर बनाऊ भन्ने चाहिँ लाग्यो, र तपाईँले निरन्तर पनि अहिले पनि आत्मनिर्भर त किन नहुनु, हामी महिला दिदीबहिनी अघि बढेर गरेर देखाउन पाएँ, अझ योभन्दा अगाडि बढ्न पाएँदेखि, योभन्दा अगाडि नाम निकाल्न गर्न पाएँ, सबैतिर नाम परिचित हुन पाएँ, खुसी लाग्छ नि। आफूले गरेको उद्यमलाई अगाडि बढाउन पाएँ, गर्न पाएँ, देखाउन पाएँ त एकदमै खुसी लाग्छ नि। यहाँको उहाँको भन्दा के फरक अनुभव छ मेरो? हजुर, घरबाट कतिको सङ्घर्ष गर्नु पर्यो यो काम गर्न? घरबाट अब के भन्नु, त्यहाँ लाइभ भिडियो गर्दा पनि केही पनि छैन सङ्घर्ष। लाइभ नगरेपछि धेरै हुन्थ्यो, घरमै मेरो श्रीमान घरमै हुनुहुन्न, नानी पनि छैन घरमा, अनि मलाई त्यस्तो नजा या गर त्यो गर भन्ने कसैले रोक चाहिँ छैन क्या। हजुर, नगर चाहिँ भन्नुहुन्छ, गर्नु पर्दैन दुनियाँ दुःखमा चाहिँ भन्नुहुन्छ हामीलाई नजा, तैँले त्यो नगर, तैँले गर्नु हुँदैन भन्ने शब्द चाहिँ छैन। घरमा चारजनाको परिवार हो है, तिनतिर छौँ। कतिपय अब महिला दिदीबहिनीहरू अहिले पनि हरियाणा जीवनमा मात्रै सीमित हुनुहुन्छ होइन, अब तपाईँहरू घरको सबै काम भ्याएर पनि अब यसरी बचेको समयमा चाहिँ अचार उत्पादन गरेर बिक्री गरेर आय आम्दानी लिइरहनु भएको छ, तपाईँहरूलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ नि? हेर्छ नि, के अरे तिमीहरूको अचारले के गर्छौ, खोइ के गर्छौ भन्छन् नि, भन्दैन अहिले त्यही सोध्ने दिदीबहिनीहरूले पनि सोध्नुहुन्न, त्यो पनि छ नि त। हजुर, तपाईँहरूको यो काम देखेर अरू दिदीबहिनीहरूले सिकेको अनुभव या यो अचार उद्योगबाट तपाईँहरूको कामबाट प्रेरणा मिलेको अनुलाई त्यस्तो केही? त्यस्तो त अब सिक्ने खोज्नुहुन्न, हामीले अब सिकाउँछु भन्ने पनि कुरा हुँदैन होइन, सिक्न चाहनेहरू सिक्छु भनेर आउनुहुन्छ, पछि त हटाउँदैन, गर्नुहुन्छ, सान्त्वना त दिन्छौँ, सल्लाह त दिन्छौँ, सल्लाह सुझाव, तर आउनुहुन्न, त्यस्तो गरेर आउनु भएको छैन अहिलेसम्म। यहाँले चाहिँ अचार उद्योग नै गर्ने प्रेरणा कसरी आयो नि? मलाई चाहिँ अब म चाहिँ सुरुमा कलेक्सन सहकारीमा काम गर्दैन, त्यता विगत दुई वर्षदेखि त्यहाँनिर कलेक्सन मैले छोडिदिएँ, त्यही भूकम्पको घरहरू बनाउनु थियो, अनि अलिकति समस्या भएर मेरो श्रीमानहरूमा दुईवटा छोरी मात्रै छन्, अनि केरा व्यवसाय मैले चौरकोठामा केरा खेती पनि गरेको छु, अनि प्लस त्यो खेती र यो अचार व्यवसाय दुइटालाई चाहिँ म ह्यान्डल गर्न सक्छु घर नजिकै भएको कारणले भनेर ठ्याक्कै त्यो बेला नै ती मेगा संस्था तालिम आएर पनि एउटा आफ्नै समयले श्री सिन्धुलीले र नगरपालिकाको होइन र त्यसरी भयो यो कार्यक्रम सञ्चालन त त्यही बेला भयो, अनि मलाई चाहिँ अब कुनै पनि नयाँ कुराहरू सिकौँ गरौँ आफ्नो समय, अब अहिले मैले नसिकेँ भए गरेर चाहिँ खेती नत्र त्यतिकै बस्नु पर्थ्यो, बिहान बेलुका केरा खेती पनि आफूले भ्याएको छु, र यो दिउँसो एकछिन दिउँसोको समय शीतलमा बसेर साथीसँग बनाउँदै गर्दाखेरि सजिलो भएको छ, केरा अचार साथ सबै बजार लगेर चाहिँ मैले बजारीकरण, मेरो केरा व्यवसाय व्यक्तिगतको पनि चलेको छ, प्लस च्याउ खेती पनि गर्छु, यो अचारलाई पुग्ने च्याउ चाहिँ म आफैले उत्पादन गरेर यहाँनिर ल्याउँछु, यता वरिपरि सबैजनालाई च्याउ पनि मेरै फर्मबाटै लिनुहुन्छ। एउटा टनेल लगाएको थिएँ तर मैले 35,000 यसपालि पुरै टिपोट गरेर गरेको थिएँ, एउटामा 9,500 रुपियाँ लगानी गरेर 35,000 बेचेँ, किनकि खुजुरामा आफैले बेचेँ, मैले व्यापारीलाई दिइनँ, होलसेल रेटमा दिइनँ, खुजुरै दिएको कारणले गर्दा त्यतिसम्म च्याउबाट पनि आयो। अहिले अब खोर्सानी पनि छ, एउटा गराभरि खोर्सानी छ, अहिले खुजुरा 100 रुपियाँ किलो बिक्री हुँदो रहेछ, चाहिँ भेज्दै थिएँ यहाँलाई, अहिले मैले खोर्सानी पनि मेरै नै ल्याएको बजारको रेटभन्दा 5 रुपियाँ घटी गरेर यहाँ मैले खोर्सानी पनि मेरै बोटबाटै टिपेर ल्याएर अहिले यो हजारलाई
पुर्याएको मेहनत गर्ने हो भने त सम्भावनै सम्भावना छ हाम्रै घरमै हाम्रै यही माटामै हैन त यहाँको अनुभवले त्यस्तो बताउँदैछ गर्ने हो भने सबै कुरा यही हुन्छ सिस्टममा अहिले गर्दाखेरि सबै कुरा मलाई चाहिँ पुगेको छ सन्तुष्ट नै छु म खेर गएको समयलाई पनि अब यसो युट्युबहरूबाट हेरेर कसरी के बनाउने रहेछ अब अहिले केरा खेतीहरू गरिरह हुनाले अर्ग्यानिक विषादी कसरी बनाउने मलहरू अर्ग्यानिक मलहरू कसरी बनाउने त्यस्तो कुराहरू हेर्ने अनि गर्ने गरिरहेको छु अचारलाई पनि कसरी गर्ने बजारीकरण देश विदेशमा कसरी गर्न सकिँदो रहेछ त्यस्तो कुराहरू नि हेरेर अब अहिले काठमाडौँ पनि मैले 10-15 बट्टाहरू पठाउने पर्सि 25 बट्टाहरू पठाइदिनु भन्ने कुरा त्यसरी अर्डरहरू आएको छ मेरो बहिनीहरू नि छन् अनि त्यसरी बिस्तारै यताउति पठाउने सिन्धुली बजारभरि पनि अब मैले चाहिँ कलेक्सन गरिरह हुनाले प्रायः सबैले मलाई चिन्नुहुन्छ बुझ सबैले अनि यस्तो पनि गर्नु थाले रहेछ भनेर पनि सहजै रूपमा लिनुहुन्छ राख्नुहुन्छ त्यस कारण सहकारीमा काम गर्दाखेरि चाहिँ यहाँले मासिक रूपमा कति आम्दानी गर्नुहुन्थ्यो अहिले अचार प्लस यता च्याउ खेती अनि केरा खेती गर्दाखेरि चाहिँ लगभग यहाँको आम्दानी कति हुने रहेछ मैले सहकारीमा काम गर्दा चाहिँ 45,000 सुरु गरेको थिएँ पछि छोड्ने बेलासम्म मलाई चाहिँ 11,000-11,500 भएको थियो त्यहाँ चाहिँ एकदम 9-10 टाइममा पुग्नुपर्ने बेलुका पनि घर आउन सधैँ ढिलो हुन्थ्यो अब टाइम हुनु पऱ्यो त्यसमा धेरै मेहनतले कुद्नु पर्थ्यो अब सुरु सुरुमा श्रीमान पनि बित्नु भएको बेला गाह्रो थियो मैले 8-9 त्यसै गरी दुःखै भए पनि गरेँ अनि पछि चाहिँ मलाई मैले जेटिए पनि एफोस्टारबाट पढेँ त्यो पढेपछि मलाई चाहिँ व्यवसाय केरा खेती गर्ने एउटा प्रेरणा आयो अनि त्यो आफैले यता व्यवसाय सुरु गरेँ यता केरा रोपेपछि अनि अचार व्यवसायमा पनि अब जागिर छोडेँ केरा रोप्दाखेरि त जागिर सञ्चालन गरिरहेको थिएँ जागिर खाँदै यता केरा पनि हेर्दै दुइटा त चलाइरहेको थिएँ अनि पछि यता जागिर टक्क छोडेपछि फेरि अचार र केरा यो दुइटालाई चाहिँ निरन्तरता दिएर गरिरहेको छु त्यो सहकारीमा धेरै दुःख गरेर त्यति कमाउ गएको भन्दा अहिले चाहिँ मलाई सुख घरमा बसेछु घरको पनि छोरीहरूको पनि ह्यान्डल छ घरको पनि देख्दै छ अनि कमाइ पनि त्यहाँबाट भन्दा यहाँबाट धेरै राम्रो हजुर भनेपछि यहाँले दुईवटा छोरीलाई आफ्नै आय आम्दानीले यही व्यापार व्यवसायबाट यही उद्यमबाट नै घर खर्चहरू सबै चलाउने पढाउने बढाउने सबै गरिरहनु गरेको छु अनि हामीले चाहिँ यो घन्टा सिस्टमले 50 रुपियाँ राखेको छौँ हाजिर सिस्टम पनि त्यो मैले नै यहाँनिर साथीहरूलाई अब त गर्ने ऊ आएन हामी कामै नगर्ने भन्ने त्यस्तो अलिकति विवाद जस्तो भएको कारणले मैले चाहिँ अलिकति जानेर हाजिर गरौँ जो आउनुहुन्छ जसले भ्याउनुहुन्छ जसले धेरै टाइम दिनुहुन्छ उहाँले धेरै पैसा लिन सक्नुहुन्छ जो आउन भ्याउनुहुन्न उहाँले घरको काम गर्नुहुन्छ अब यहाँ आउन नसक्दा छोरी पैसा लिनुहुन्छ केही छैन विवाद कम गर्नको लागि विवाद त्यो ऊ आएन हामी काम नगर्ने भन्ने नहोस् भनेर त्यो घन्टा सिस्टमले पैसा लिने महिनामा पैसा बाँड्ने भन्ने कुरा पनि त्यो सिस्टम पनि मैले ल्याएको त्यो हुँदा अब अहिले अरूभन्दा अलि बजारमा मलाई नै मागेर फोन गरेर अचार ल्याइदिनु भनेरले बजार जाने ल्याउने अनि काम गरौँ भनेर प्रायः साथीहरूलाई मैले नै धेरै फोन गरेर गर्ने हुनाले यहाँ चाहिँ अरूको 6-7,000 5,000 तलब हुन्छ भने मेरो चाहिँ 9,000-10,000 सम्म मैले चाहिँ यहाँबाट पनि अरूभन्दा धेरै नै पैसा निकालेको छु हजुर तपाईँलाई धेरै धेरै बधाई पनि छ यसरी नै तपाईँहरूको उन्नति प्रगति होस् हाम्रो शुभकामना पनि छ अब अन्तिममा हामी यो शुभयात्रा संवादलाई आजको यो अङ्कलाई छोट्याउन चाहन्छौँ कुराकानी गर्दा गर्दै यहाँहरूको पनि व्यस्त समय हामीले लिइरहेका छौँ होइन तसर्थ अन्तिममा केही भन्नुहुन्छ आफ्नो उद्योग उद्यमी जीवनसँग जोडिएर मिलेर गर्दैछौँ गरेका छौँ यस व्यवसायलाई अझ बढाउनको लागि हामी पनि लागि परेका छौँ गर्दै निरन्तर अझ हामीले टाइममा सधैँ काम गर्न सकौँ कुनै सङ्घ संस्थाबाट सपोर्ट भएर अझ हामीलाई चाहिँ लोन होस् अथवा यो व्यवसायलाई यसरी गर्नु भनेर त्यो उत्प्रेरणा अझ एकचोटि चाहिँ उत्प्रेरणा भएन बजारमा जस्तै बजारीकरणको लागि अब हामीले बजार खोज्दै हिँड्न नपरोस् होइन अब अन्तिममा जो साथीहरूले शुभयात्रा सम्पादित बसिरहनु भएको छ होइन उहाँहरूलाई अब तपाईँहरूलाई सम्पर्क कसरी गर्ने होइन केही अचार चाहियो भने कसरी माग्ने के मार्फत माग्ने उहाँहरूलाई म्यासेज गर्न सकिन्छ कि फोन गर्न सकिन्छ कि भन्ने जिज्ञासा पनि हुनसक्छ तसर्थ अब तपाईँहरूको उद्योगसँग साथीहरू कसरी जोडिन सक्नुहुन्छ अचार चाहियो भने उहाँहरूले मलाई अचार चाहियो भनेर के माध्यमबाट भन्ने यसको बारेमा बताइदिनुहोस्
हजुर हामीले यो जुन यो लेभलहरूमा यहाँनिर ग्राम तोकेका हुन्छौँ, यहाँनिर उत्पादन यो त अचार लिइसकेपछि मात्रै जानकारी पाउनु, हजुर अचार लिइसके पछाडि जानकारी, फेसबुकमा पनि हाम्रो चाहिँ रमिला खड्का देवकोटा अथवा कलावती थापा सर्च गरेर अचार व्यवसाय भनेर त्यो हेर्नुभयो भने पनि हामीले त्यहाँबाट पनि सुशीला ढकाल भनेर फेसबुकमा हामीलाई चाहिँ खोजेर अनि त्यस अनुसारमा बनाइसकेको छैन, मैले एउटा हजुर म चाहिँ तयारीमा छु बिस्तारी बिस्तारी। यहाँ कसको नम्बर छोड्नुहुन्छ त, अचार उद्योगको नम्बर, अफिसको नम्बर या त्यो छैन भने व्यक्तिगत नम्बरहरू मेरो नम्बर छोड्थ्यो नि, मेरो 98 44 85 225 र अचार उद्योगको विषयमा पनि तपाईँहरूलाई थप केही कुरा बुझ्न मन लाग्यो भने या तपाईँ पनि अचार उद्योग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ सुशीला ढकाललाई, उहाँले तपाईँहरूलाई आवश्यक जानकारी पनि दिन सक्नुहुन्छ है। त्यसै गरी यहाँको हजुर मेरो नाम रमिला खड्का देवकोटा छ, मैले पनि बजारीकरण हेर्ने भावनाले मेरो पनि नम्बर टिप्न सक्नुहुन्छ 98 44 92 757। हजुर र थप उहाँले चाहिँ केरा खेती पनि गरिरहनु भएको छ, सँगसँगै उहाँले चाहिँ च्याउ खेती पनि गरिरहनु भएको छ र सँगसँगै अचार पनि उहाँले अब बजारीकरण गर्ने मात्रै नभएर उत्पादन गर्ने काममा पनि विशेष भूमिका खेलिरहनु भएको छ। समग्र रूपमा उहाँहरू चारैजना अचार बनाउनको लागि यो उद्योग सञ्चालन गर्नको लागि चाहिँ एकदम जानकार हुनुहुन्छ, कसरी गर्ने कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले तपाईँहरूलाई पनि जानकारी गराउन सक्नुहुन्छ। हुन्छ साथी, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हामी द एसिया फाउन्डेसन र विकास उद्यमीको सहकार्यमा कार्यक्रम शुभयात्रा संवाद लिएर आउने गर्छौँ। फेरि हामी अर्को हप्ताको शुक्रबार यसै समय अर्थात् 2 बजेदेखि तपाईँहरूसँग फेरि पनि जोडिने छौँ नै। आजलाई भने शुभयात्रा संवादबाट यहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्छु। म राधिका बुढाथोकी पनि आजको यो अङ्कबाट तपाईँको बाँकी दिन बाँकी पल शुभ अनि सुखद रहोस् शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।